नमस्कार, यो आकाशवाणी हो। समाचार सबैगिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारत इण्डोनेसिया बीच नयाँ दिल्लीमा भएको वार्तामा भारतीय विदेश मन्त्रालयले इण्डोनेसिया भारतको पूर्वी कार्यनीतिको एक प्रमुख स्तम्भ भएको बताएको छ। राष्ट्रिय स्वास्थ्य प्राधिकरण र पश्चिम बंगाल सरकारले राज्यमा आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना एबीपीएम जेएवाई लागू गर्नका लागि सम्झौता ज्ञापनमा आज हस्ताक्षर गर्नेछ। लोकसभा अध्यक्ष ओम बिरलाले आज चण्डीगढ़मा कमनवेल्थ पार्लियामेन्टरी एसोसिएशनको 3 दिवसीय जोन 2 अधिवेशनको उद्घाटन गर्नुहुनेछ। राष्ट्रिय परीक्षण एजेन्सीले 21 मईमा हुने नीट यूजी 2026 को पुनः परीक्षाको लागि केन्द्रहरूको सूचना जारी गरेको छ। अनि भूटानमा हिज राति 11:06 5.8 म्याग्निट्युडको भूकम्प गएको छ। अब समाचार विस्तारमा। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर र इण्डोनेसियाका विदेश मन्त्री सुगियोनो बीच नयाँ दिल्लीमा भएको वार्तामा भारतीय विदेश मन्त्रालयले इण्डोनेसिया भारतको पूर्वी कार्यनीतिको एक प्रमुख स्तम्भ भएको बताएको छ। मन्त्रालयले गहिरो सभ्यतागत सम्बन्धहरूमा आधारित भारत इण्डोनेसिया विस्तृत रणनीतिक साझेदारी निरन्तर बलियो हुँदै गएको बताएको छ। दुवै नेताहरूले हिज 8औं भारत इण्डोनेसिया संयुक्त आयोगको बैठकको सह-अध्यक्षता पनि गर्नुभयो। भेटका क्रममा दुवै नेताले वृहत रणनीतिक साझेदारी अन्तर्गत द्विपक्षीय सम्बन्धका सबै पक्षको समीक्षा गरेका थिए। दुवै पक्षले विभिन्न राजनैतिक मुद्दाहरू, रक्षा, सुरक्षा, सामुद्रिक व्यापार सहयोग, व्यापार र लगानी, औषधि, स्वास्थ्य सेवा, डिजिटल प्रविधि, ऊर्जा, यातायात, अन्तरिक्ष शिक्षा, कल्चरल मामिला, संस्कृति र जनस्तरको सम्बन्धबारे छलफल पनि गरेको छ। बैठक के दौरान भारत और इंडोनेशिया ने विभिन्न क्षेत्रों में सहयोग को और मजबूत करने के बारे चर्चा की। इनमें राजनीतिक, रक्षा और सुरक्षा, समुद्री व्यापार और निवेश, फार्मा और स्वास्थ्य सेवा, डिजिटल ऊर्जा, कनेक्टिविटी, अंतरिक्ष और शिक्षा जैसे क्षेत्र शामिल हैं। दोनों नेताओं ने आपसी हित के क्षेत्रीय और वैश्विक घटनाओं पर भी चर्चा की। साथ ही उन्होंने क्षेत्रीय और बहुपक्षीय मंचों पर सहयोग और समन्वय की अपनी प्रतिबद्धता को फिर से दोहराया। डॉक्टर जयशंकर और श्री सुगियोनो ने द्विपक्षीय संबंधों में हो रहे सकारात्मक विस्तार का स्वागत किया। इससे पहले अपनी प्रारंभिक टिप्पणी में डॉक्टर जयशंकर ने कहा कि दोनों देशों के बीच यह बैठक 4 वर्षों के अंतराल के बाद हो रही है और इस दौरान द्विपक्षीय संबंधों में उल्लेखनीय प्रगति हुई है। इण्डोनेसियाका राष्ट्रपति प्रभाव सुबियाटो र प्रधानमन्त्री नरेन्द्र मोदी बीचको वार्ताले द्विपक्षीय सम्बन्धलाई नयाँ गति दिएको पनि बताइएको छ। बंगाल आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना एबीपीएम जेएवाई लागू गर्ने 36औं राज्य बन्न गइरहेको छ। यो विश्व सबैभन्दा ठूलो सार्वजनिक वित्त प्रोत्साहित स्वास्थ्य बीमा योजना हो। राष्ट्रिय स्वास्थ्य प्राधिकरण र पश्चिम बंगाल सरकारले राज्यमा एबीपीएम जेएवाई लागू गर्नका लागि सम्झौता ज्ञापनमा आज हस्ताक्षर गर्नेछ। यो सम्झौता ज्ञापन नयाँ दिल्लीमा केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्री जेपी नड्डा र पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा हस्ताक्षर गरिनेछ। यो कदम देशको सबै नागरिकहरूको लागि समान र सुलभ स्वास्थ्य सेवा प्राप्त गर्ने दिशामा एक महत्वपूर्ण कोर्सेटुङ्गा हो। यसले गुणस्तरीय र सस्तो स्वास्थ्य सेवामा पहुँच बढाएर राज्यको स्वास्थ्य सेवा प्रणालीलाई पनि बलियो बनाउनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले आज चुनावमा कमनवेल्थ पार्लियामेन्टरी एसोसिएशनको 3 दिवसीय जोन 2 अधिवेशनको उद्घाटन गर्नुहुनेछ। यो सम्मेलन हरियाणा विधानसभाले आयोजना गरेको छ। सम्मेलनमा राज्यसभाका उपसभापति हरिवंश, हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनी, विधानसभा अध्यक्ष हरविन्द कल्याण, देशका 15 विधानसभाका पीठासीन अधिकारी र विधानसभाका सदस्य सहभागी हुनेछन्। लोकसभा अध्यक्ष ओम बिरलाले भन्नुभयो, विकसित भारत 2047 को सपना जन सहभागिता, नयाँ प्रवर्तन, उद्यमशीलता र सामूहिक संकल्पबाट मात्र साकार हुन सक्छ। नयाँ दिल्लीमा आयोजित एक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, विकसित राष्ट्र बन्ने भएको यात्रा समावेशी विकास, सामाजिक उत्तरदायित्व र सक्रिय नागरिक सहभागिताद्वारा निर्देशित हुनुपर्छ। युवाहरूको भूमिकालाई उजागर गर्दै श्री बिरलाले भन्नुभयो, शिक्षित, कुशल र प्राविधिक रूपमा सुसज्जित युवाहरू विकसित भारत 2047 को सबैभन्दा ठूलो शक्ति हुन्।
प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्षदेखिको दूरदर्शी नेतृत्वमा सबका साथ सबका विकास सबका विश्वास र सबका प्रयासको सिद्धान्तबाट प्रेरित भएर भारतमा उल्लेखनीय परिवर्तन आएको छ। यस अवधिमा मोदी सरकारले गरीब, किसान, महिला र युवाहरूको कल्याण र सशक्तिकरणको लागि धेरै महत्वपूर्ण कदमहरू चालेको छ। आकाशवाणी समाचारले विगत 12 वर्षमा प्रमुख क्षेत्रहरूमा सरकारको प्रयासहरूको बारेमा विशेष रिपोर्ट ल्याएको छ। वातावरण संरक्षणको लागि सरकारले चालेको कदमहरूको बारेमा प्रस्तुत छ एक रिपोर्ट। केंद्र सरकार ने पिछले 12 वर्षों में पर्यावरण संरक्षण के क्षेत्र में कई महत्वपूर्ण कदम उठाए हैं। गंगा नदी और उसकी सहायक नदियों की सफाई और पर्यावरण में सुधार के लिए 2014 में नमामि गंगे कार्यक्रम की शुरुआत की गई। इस योजना के तहत अब तक कुल 524 परियोजनाओं को मंजूरी दी गई, जिनमें से 355 परियोजनाएं पूरी हो चुकी है। आकाशवाणी समाचार से बात करते हुए सौरभ गुप्ता ने कहा कि इस योजना के कारण गंगा की स्वच्छता में उल्लेखनीय सुधार देखने को मिला है। नमामि गंगे कार्यक्रम के तहत गंगा नदी को स्वच्छ और इसका पुनरुद्धार करने के समग्र उपाय किए गए हैं, जिसमें अपशिष्ट जल प्रबंधन, नदी तट उपचार, वृक्षारोपण, जैव विविधता संरक्षण और जन भागीदारी शामिल है। देश में वनों के संरक्षण और उसे बढ़ाने के लिए 2015 में ग्रीन इंडिया मिशन की शुरुआत की गई। वर्तमान में भारत का वन क्षेत्र 8 लाख वर्ग किलोमीटर से अधिक हो गया है, जो देश के कुल भौगोलिक क्षेत्र का 25% से अधिक है। वहीं कुल वन क्षेत्र के मामले में भारत दुनिया में 9वें स्थान पर पहुंच गया है। इसके अलावा 2024 में प्रधानमंत्री नरेंद्र मोदी ने एक पेड़ मां के नाम अभियान की शुरुआत की। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIR न्यूज खरसाङ अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय जनता पार्टी भाजपाले राज्यसभा चुनावका लागि उम्मेद्वारहरूको अर्को सूची जारी गरेको छ। पार्टीले मध्य प्रदेशबाट महेश केवट र कर्नाटकबाट डाक्टर एम नागराजलाई उम्मेद्वार बनाएको छ। पार्टीले कर्नाटक विधान परिषदको चुनावका लागि लिंगराज पाटिल र रघु कौटिल्यलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। राष्ट्रिय परीक्षण एजेन्सीले 21 मईमा हुने नीट यूजी 2026 को पुनः परीक्षाको लागि केन्द्रहरूको सूचना जारी गरेको छ। एजेन्सीले जारी गरेको सार्वजनिक सूचना अनुसार भारतभरिका 551 शहरहरू र विदेशका 14 शहरहरूमा दिउँसो 2 बजेदेखि साँझ 5 बजेर 15 मिनटसम्म पुनः परीक्षा कलम र कागज मोडमा सञ्चालन हुनेछ। एटीएले स्पष्ट पारेको छ कि परीक्षा शहर जानकारी पर्ची प्रवेश पत्र होइन र उम्मेद्वारहरूलाई उनीहरूको परीक्षा केन्द्र शहरको बारेमा जानकारी दिन मात्र जारी रहेको छ। एजेन्सीले परीक्षासँग सम्बन्धित नवीनतम घोषणाहरू र प्रवेश पत्र जारी गर्नका लागि उम्मेद्वारहरूलाई यसको आधिकारिक वेबसाइटहरूमा अगावै रहन आग्रह गरेको छ। यस वर्ष मेडिकल कोर्सहरूमा महिलाको लागि नीट यूजी परीक्षा 3 मईमा आयोजित गरेको थियो, तर पेपर लीकको आरोप लागेपछि एनटीएले 12 मईमा रद्द गर्यो। सीबीआईले हाल यस विषयमा अनुसन्धान गरिरहेको छ र पुनः परीक्षा 21 जूनमा हुने तय गरेको जानकारी प्राप्त भएको छ। भूटानमा 5.8 मैग्निट्यूडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार हिज राति 11 बजेर 6 मिनटमा भूटानको पुलाखा नजिकै 26 किलोमिटर गहिराईमा भूकम्प गएको हो। त्यसपछि 2.8 र 2.4 मैग्निट्यूडको भूकम्प गएको थियो। अहिलेसम्म कुनै प्रकार नोक्सान अथवा मानवीय क्षति भएको खबर प्राप्त भएको छैन। भूटानमा आएको भूकम्पपछि भारतमा सिक्किम र उत्तरालका केही भागहरूमा पनि भूकम्पको झट्का महसुस गरिएको छ। अधिकारीहरूले बताए अनुसार भूकम्पको झट्का केही सेकेन्डसम्म महसुस गरिएको थियो भने कुनै प्रकारको मानवीय क्षति अथवा सम्पत्ति नोक्सानको खबर प्राप्त भएको छैन। सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरणले स्थितिको अनुगमन भइरहेको जनाएको छ। नेपाल कलिङ साहित्य महोत्सवको 4थो संस्करण काठमाडौँमा सम्पन्न भयो। यसको विषयवस्तु सीमा भन्दा बाहिर परिवर्तनशील संसारमा दक्षिण एसियाली साहित्य रहेको थियो। नेपाल सहित दक्षिण एसिया भरिका साहित्यिक व्यक्तित्वहरू, लेखकहरू, अनुसन्धानकर्ताहरू र सांस्कृतिक व्यक्तित्वहरूले महोत्सवमा भाग लिएका थिए। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। भारत इण्डोनेसिया बीच नयाँ दिल्लीमा भएको वार्तामा भारतीय विदेश मन्त्रालयले इण्डोनेसिया भारतको पूर्वी कार्यनीतिको एक प्रमुख स्तम्भ भएको बताएको छ। राष्ट्रिय स्वास्थ्य
प्राधिकरण र पश्चिम बंगाल सरकारले राज्यमा आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना ABPMJAY लागू गर्नका लागि सम्झौता ज्ञापनमा आज हस्ताक्षर गर्नेछ। लोकसभा अध्यक्ष ओम बिरलाले आज चण्डीगढ़मा कमनवेल्थ पार्लियामेन्ट्री एसोसिएशनको 3 दिवसीय जोन 2 अधिवेशनको उद्घाटन गर्नुहुनेछ। अनि भूटानमा हिज राति 11:06 5.8 म्याग्निट्युडको भूकम्प गएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछ। सुन्दै गर्नुहोला आकाशवाणी। श्रोताहरू अहिले हुनुहुन्छ आकाशवाणीको नेपाली